सम्पूर्ण महानुभावहरू सबैलाई नमस्कार गर्न चाहन्छु। आज मिति 2075 साल माघ 26 गते शनिबारका दिन बुटोल उपमहानगरपालिका वडा नम्बर 11 अन्तर्गत सिरान गाउँ मध्य खानेपानी तथा वातावरण सरसफाई उपभोक्ता समितिको 12औं साधारण सभा कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि 5 नम्बर प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्री श्री लीला गिरिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण उपभोक्ताहरूलाई म यस संस्थाको सचिव तथा आजको कार्यक्रमको सञ्चालक प्रकाश परियारको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार टक्राउन चाहन्छु र कार्यक्रमलाई अनुशासित र मर्यादित बनाउनको लागि सुरुदेखि अन्तिमसम्म धैर्य धारण गरेर बसिदिनु हुन सम्पूर्ण उपभोक्ताहरूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यस सिरान गाउँ मध्य खानेपानी तथा वातावरण सरसफाई उपभोक्ता समितिको 12औं साधारण सभा कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि यसै संस्थाका अध्यक्ष श्री कृष्णबहादुर केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थितिहरूले ताली बजाएर स्वागत गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँ हामी बीच प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू 10-15 मिनटमा आइपुग्ने भन्ने जानकारी पाएको छु। त्यसैले अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि बुटोल उपमहानगरपालिका वडा नम्बर 11 का अध्यक्ष श्री रामचन्द्र छेत्रीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता समाजसेवी श्री राजेन्द्र ढकालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र अतिथिज्यूहरूलाई खाद्य र ब्याजले सम्मान गरिदिनु हुनको लागि यसै संस्थाका सदस्यज्यूहरू लक्ष्मी कणेल, माया भण्डारी, कमला पाण्डे, मनकुमार खत्री, एमसरा भूषालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा नम्बर 11 का वडा सदस्य रणबहादुर थापाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि बुटोल उपमहानगरपालिका नगर कार्यपालिका सदस्य श्री सुषमा अर्यालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि बुटोल उपमहानगरपालिका वडा नम्बर 11 का वडा सदस्य श्री नकुल साईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा वडा नम्बर 11 का अध्यक्ष श्री दिननाथ भट्टराईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका नगर सदस्य ज्योति प्रसाद अर्यालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सिरान गाउँ मध्य खानेपानी तथा वातावरण सरसफाई उपभोक्ता समितिका संस्थापक अध्यक्ष श्री एमलाल श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आसन ग्रहण गरिदिनु हुनको लागि सिरान गाउँ मध्य खानेपानी तथा वातावरण सरसफाई उपभोक्ता समितिका उपाध्यक्ष कमल राणाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि टपमध्य टोल विकास संस्थाका अध्यक्ष नरेन्द्र दर्जीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि 1 नम्बर टोल विकास संस्थाका अध्यक्ष श्री युवराज राणाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि 2 नम्बर टोल विकास संस्थाका कार्यवाहक अध्यक्ष टिपबहादुर छेत्री राजनज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि
3 नम्बर टोल विकास संस्थाका अध्यक्ष दिलबहादुर गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि सिरान गाउँ मज्जा खानेपानी तथा वातावरण सरसफाई उपभोक्ता समितिका अनुगमन समितिका संयोजक शत्रुघ्न शाहज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि सिरान गाउँ मज्जा खानेपानी तथा वातावरण सरसफाई उपभोक्ता समितिका लेखा समितिका संयोजक एम सुनारज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि सूर्योदय प्रावि व्यवस्थापन समितिका अध्यक्ष श्री टेकबहादुर छेत्रीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि 5 नम्बर प्रदेश रूपन्देहीका माननीय सांसद कमला विश्वकर्माज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय सभासद कमला विश्वकर्माज्यू। र सम्पूर्ण महानुभावहरू, हामीहरूले कार्यक्रम सुरु गरे लगत्तै हाम्रो देश नेपाललाई सम्झनै पर्छ। त्यसैले सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरू आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानलाई साथ दिनको लागि सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण उपभोक्ताज्यूहरूलाई आफ्नो ठाउँबाट उठिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र राष्ट्रिय गान बजाइदिनु हुनको लागि प्राविधिक मित्रहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। र आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनुको लागि सिरान गाउँ मज्जा खानेपानी तथा वातावरण सरसफाई उपभोक्ता समितिका उपाध्यक्ष श्री कमल राणाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सिरान गाउँ मजुवा खानेपानी वातावरण तथा सरसफाई उपभोक्ता समितिको आज 12औं साधारण सभा हुन गइरहेको छ। आज यस 12औं सभाका अध्यक्ष एवं यस समितिका अध्यक्षज्यू एवं 12औं सभाका अध्यक्षज्यू, आजका प्रमुख अतिथि श्री माननीय मन्त्री लीला गिरीज्यू, प्रदेश नम्बर 5 का प्रदेश सभा माननीय सांसदज्यूहरू, यस बुटोल उपमहानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्षज्यू, यहाँ माननीय मन्त्रीज्यूको आगमन भइसकेको छ र माननीय मन्त्रीज्यूलाई यस मञ्चमा म आमन्त्रण गर्न चाहन्छु। साथसाथै मैले आज स्वागत गर्ने यसै मञ्चबाट पाउँदै पुनः आगमन हुनुलाई पुनः फेरि म स्वागत गर्न चाहन्छु। उहाँ आफ्नो आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दै आजका प्रमुख अतिथि श्री माननीय मन्त्रीज्यूलाई चाहिँ आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र आज हाम्रो 12औं साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र हाम्रो सम्पूर्ण उपभोक्ता साथीहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो यस
तर्फबाट एवं यस खानेपानीको तर्फबाट एवं यस सिरानगाउँ मजुवाको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ हाम्रो यस सिरानगाउँ मजुवा दुईटा खोलाको किनारा बिचमा रहेको दानव नदी पश्चिमतिर बग्ने, पूर्वतिर चाहिँ चिनाउ नदी बग्ने, यसको बिचमा रहेको यो भूभाग जहाँ नदी कटानबाट चाहिँ बाँकी रहेको नदी उकास जमिनमा 2038 सालको बाढीपछि 2042 सालदेखि छिटफुट रूपमा 5-7 घरको बसोबास गर्दै आएको यस मजुवा क्षेत्रमा अहिले हालसम्म आएर चाहिँ करिब 1200 घर धुरेर चाहिँ बसोबास गरेका छन्। र यहाँ यस भौगोलिक स्थिति भन्नुपर्दाखेरि दुईतिरको नदीको किनार छ र यस ठाउँबाट चाहिँ नजिकै बजार देखिए तापनि हाम्रो चाहिँ आगमन जाने आउने र हाम्रो चाहिँ विभिन्न बजार व्यवस्था गर्न जानको लागि चाहिँ बर्खा मासमा हामीलाई चाहिँ करिब चाहिँ 5वटा वार्ड चाहिँ घुमेर चाहिँ पारी बजारमा पुग्नु पर्ने हुन्छ। यहाँ चाहिँ श्रमिक वर्गहरू बस्दा अत्याधिक निम्न आय स्रोत भएका मान्छेहरूको चाहिँ बसोबास छ। यहाँ चाहिँ शिक्षाको असाध्यै खाँचो छ। एउटा विद्यालय चाहिँ प्राइभेट स्तरको विद्यालय छ, त्यहाँ चाहिँ यस ठाउँको जनताहरूले चाहिँ जनतन चाहिँ सञ्चालन गरेको छ। त्यसमा चाहिँ दरबन्दी नपुगेर यहाँको शिक्षाबाट चाहिँ वञ्चित भएको छ र यहाँ पर्याप्त मात्रा प्राइभेट शिक्षाको सम्बन्धी पनि राम्रो छ। यहाँ पठन पाठनको व्यवस्था हुन सकेको छैन। एउटा विद्यालयमा हामीले टिचर चाहिँ यो गाउँको मान्छेहरूले चाहिँ पैसा उठाएर सञ्चालन गरेको छ राम्रोसँग, त्यहाँ चाहिँ हामीलाई दरबन्दी पाएको छैन। अनि यस ठाउँमा खानेपानीको लागि चाहिँ हामी आफै यस ठाउँकै यहाँको बासिन्दाहरूले चाहिँ आफ्नो चाहिँ कुटो कोदालो गरेर जम्मा गरेको पैसाबाट चाहिँ आफ्नो व्यक्तिगत रूपमा चाहिँ यहाँ बोरिङ नजाएर अस्थायी रूपमा चाहिँ पानीको व्यवस्था गरेको छ। र यहाँ खानेपानीको योजना परेको छ तर त्यो राम्रोसँग सञ्चालन भएको छैन। किन ढिलो गतिमा चाहिँ यहाँ सञ्चालन भइरहेको छ यो पनि हाम्रो माननीय मन्त्रीजी आएको बखतमा चाहिँ भनिहालौँ भनेर मैले भनेको छु। यसलाई चाहिँ यथाशीघ्रमा चाहिँ सञ्चालनमा ल्याउनको लागि चाहिँ गर्नुहुनेछ। र हाम्रो यहाँ चाहिँ हामी यहाँ यत्रो चाहिँ 1200 घर धुरी मध्ये एउटा कुनै पनि सभा हल पनि छैन, सामुदायिक भवन छैन। यहाँ कुनै पनि यहाँका बासिन्दाहरूलाई कुनै शिक्षा रोजगारीमूलकको चाहिँ तालिमको व्यवस्था, रोजगारीमूलकको चाहिँ तालिमको व्यवस्था गर्नको लागि कुनै हल व्यवस्था छैन। कुनै दात्री संस्थाहरूले चाहिँ यहाँ कुनै सहयोग गर्न खोजे पनि त्यसको भवनको अभावले गर्दाखेरि हामीले यहाँ कुनै पनि तालिमहरूको चाहिँ सिपमूलक कार्यक्रम गर्न सकेको छैन। यसको लागि चाहिँ हामीले यहाँ भवनको लागि चाहिँ जग्गा राखेका छौँ र यहाँ हामीले चाहिँ नेपाल सरकारबाट चाहिँ करिब 10 लाख रुपियाँ जति अनुदान पाएर यहीँको जनताबाट 2 लाख रुपियाँको चाहिँ श्रमबाट चाहिँ हामीले चाहिँ यहाँ अलिकति फर्निचर तयार पारेको छ। यसको लागि पनि बजेटको व्यवस्था गरिदिनु हुनेछ। अन्तमा चाहिँ मैले फेरि यहाँ आउनुहुने सम्पूर्ण महानुभावहरूलाई, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, माननीय सांसदज्यूहरूलाई चाहिँ स्वागत गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार। धन्यवाद उपाध्यक्ष कमल राणाज्यूलाई स्वागत मन्तव्य राखेर बिदा हुनु भइसकेको छ। म अतिथि आसन ग्रहणको कार्यक्रमलाई पुनः सञ्चालन गर्न गइरहेको छु। 5 नम्बर प्रदेश उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय श्री लीला गिरिज्यूलाई आज यस 12औं साधारण सभाको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि 5 नम्बर प्रदेश रूपन्देहीका माननीय सांसद श्री थानकुमारी थापाज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि 5 नम्बर प्रदेश रूपन्देहीका माननीय सांसद श्री दीपा विकज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुको लागि 5 नम्बर प्रदेश रूपन्देहीका माननीय सांसद विमला पन्थीज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि रूपन्देही जिल्ला खानेपानी डिभिजनका कार्यालय एओपीका प्रमुखज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको कार्यक्रमलाई यस कार्यक्रम अवधिभरि नै म थाती राख्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र आजका प्रमुख अतिथि 5 नम्बर प्रदेश उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री
माननीय मन्त्री श्री लीला गिरिज्यूको प्रमुख आतिथ्यमा सम्पन्न हुन गइरहेको छ। त्यसैले हाम्रो यो सानो गमलामा रहेको पानीको धारालाई खोलेर विधिगत रूपमा कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपयुक्तज्यूहरूलाई यथास्थानबाट उठेर ताली बजाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा अध्यक्षको प्रतिवेदन पेश गरिदिनु हुनको लागि यसै संस्थाका अध्यक्ष श्री कृष्णबहादुर केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म सिरेनगाउँ मजुवा खानेपानी तथा वातावरण सरसफाई उपभोक्ता समिति बुटोल ग्यारको अध्यक्षद्वारा प्रस्तुत प्रतिवेदन। सिरेनगाउँ मजुवा खानेपानी तथा वातावरण सरसफाई उपभोक्ता समिति बुटोल ग्यारको 12औं वार्षिक साधारण सभाका प्रमुख अतिथि उद्योग पर्यटन वन तथा वातावरण मन्त्री श्री लीला गिरिज्यू, विशिष्ट अतिथिज्यूहरू, आमन्त्रित विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गरी पाल्नुहुने अतिथिज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी साथीहरू, सिरेनगाउँ मजुवा खानेपानी तथा सरसफाई उपभोक्ता समितिका पदाधिकारी तथा सदस्यहरू, सल्लाहकारज्यूहरू, लेखा समितिका साथीहरू, अनुगमन समितिका साथीहरू र उपस्थित सम्पूर्ण सिरेनगाउँ मजुवावासी आमा बुवा दाजुभाइ दिदी बहिनीहरू हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। 2072 साल जेठ 13 गते यस समितिको प्रथम अधिवेशन पश्चात सर्वसम्मतबाट मेरो अध्यक्षतामा कार्य समिति गठन भई त्यसै समय लेखा परीक्षक र अनुगमन समिति पनि सर्वसम्मतिबाटै चयन भयो। त्यसभन्दा पहिला बस्ती विकास र खानेपानी समिति संयुक्त रूपमा चलिआएको थियो। 2063 साल अगाडि यस बस्तीका सबैले तिनाउ नदीको दूषित पानी पिउन बाध्य थियौं। उक्त दूषित पानी पिउनबाट रोकथाम र वैकल्पिक उपाय अपनाउँदा 2061 सालमा जनस्तरबाट 3 इन्चको बोरिङ बुद्ध पार्कमा खनिए तापनि 2063 सालमा सञ्चालनमा आयो। सर्वप्रथम म तिनाउ नदीको दूषित पानी खानबाट बचाई स्वच्छ खानेपानी पिउने वातावरण सिर्जना गर्नुभयो। बस्तीका विकास समितिका सम्पूर्ण पदाधिकारी र यस समितिका संस्थापक पदाधिकारी तथा सदस्यज्यूहरूलाई म सम्मान गर्न चाहन्छु। त्यसैगरी यसै समितिका सम्पूर्ण पदाधिकारी र सदस्यहरू, लेखा समिति तथा अनुगमन समिति पनि आफ्नो ठाउँबाट जिम्मेवारीपूर्वक काम गरेकोले उहाँलाई पनि धन्यवाद टक्राउन चाहन्छु। बस्तीको घनत्व दिन प्रतिदिन बढ्दै गएकोले जनस्तरबाट दुर्गा मन्दिर नजिक 4 इन्चको तल्लो बोरिङ 2069 सालमा खनिए तापनि विविध कारणवश 2070-71 मा सञ्चालनमा आयो। ओभरहेड टङ्की नभएका कारण बोरिङबाट सिधै सञ्चालन गरिरहेका छौँ। यसको भौगोलिक स्थिति यस प्रकार छ। सिरेनगाउँ मजुवा करिब 24 बिघा क्षेत्रफलमा फैलिएको सिरेनगाउँ मजुवा 4 वटा टोल विकास संस्थामा विभाजन छ। यहाँ विभिन्न जात जाति, विभिन्न धर्मावलम्बी, गरिब मजदुरको बसोबास छ। यसको सीमाङ्कन यस प्रकार छ। पूर्वमा तिनाउ नदी, पश्चिममा ध्रुवनगर टोल र दुर्गानगरको पिचिङ बाटो, उत्तरमा टप मजुवा, तल्लो मजुवा, दक्षिणमा ध्रुवनगर टोल र तिनाउ नदी। यति 4 किल्लाभित्र करिब 1145 घर रहेका छन्, जसमध्ये 1 नम्बर टोलमा 325, 2 नम्बर टोलमा 350, 3 नम्बर टोलमा 190, 4 नम्बर टोलमा 280 घर रहेमा जसमा निजी धारा 581 जडान गरिरहेको जानकारी गराउन चाहन्छु। सार्वजनिक स्थलमा 3 धारा रहेका छन्, जुन मध्ये श्री सूर्योदय पराबीमा 1, दुर्गा मन्दिर तल्लो बोरिङमा 1, बुद्ध पार्क स्थित बैठक कक्षमा 1 रहेको छ। यी सार्वजनिक स्थलको धारामा निःशुल्क सेवा दिएको जानकारी गराउन चाहन्छु। यस समितिमा कार्यरत 2 अस्थायी कर्मचारी रहेका छन्, 1 कृष्णबहादुर गुरुङ, 2 हर्कबहादुर घरती मगर। र आर्थिक वर्ष 74-75 मा आर्थिक वर्ष 75-76 को लागि वार्ड बेलामा यस खानेपानीको लागि केही रकम माग गरेकोमा 1,40,244 परेको जानकारी गराउन चाहन्छु। यस क्षेत्रमा ओभरहेड ट्याङ्की नभएका कारण बोरिङबाट सिधै पानी वितरण गरिएको छ। ओभरहेड ट्याङ्की निर्माणको लागि यस समितिको अनुरोधमा
बुटोल उपमहानगरपालिकाले मिति 73/5/26 गते खानेपानी तथा सरसफाई डिभिजन कार्यालय योगीकुटीलाई लगत इस्टिमेट गर्नको लागि अनुरोध गरेको जानकारी गराउन चाहन्छु। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय योगीकुटीमा सिरन गाउँ मजुवाको नाम समावेश भएको जानकारी गराउन चाहन्छु। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय योगीकुटीले को लक्ष्य अनुसार एउटै ओभरहेड ट्याङ्कीले यस क्षेत्रको बस्तीलाई पर्याप्त खानेपानी वितरण गर्ने लक्ष्य लिएको हुँदा 2072 साल 72-73 को साधारण सभामा डिभिजन प्रमुख श्री शङ्करमणि ग्यावालीज्यूलाई ओभरहेड ट्याङ्कीको लागि जग्गाको अवलोकन गराएका थियौँ। ओभरहेड ट्याङ्कीको लागि आर्थिक वर्ष 73-74 को बजेटमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय योगीका इन्जिनियर श्री ध्रुव धितालज्यूबाट लागत इस्टिमेट सम्पन्न भएको जानकारी गराउन चाहन्छु। 74-75 मा 8 इन्चको डिप बोर्डिङ 150 मिटर खन्ने कार्य सम्पन्न भई क्याप लगाएर राखिएको छ। ओभरहेड ट्याङ्की निर्माणको सम्पन्न गर्नको लागि करिब 8 करोडको लागत इस्टिमेटमा सम्पन्न हुने लक्ष्य लिएको छ। यदि यो योजना सम्पन्न भएमा यस क्षेत्रबाट लाभान्वित क्षेत्र सिरनगाउँ मजुवाका 4 टोल, दुर्गानगर, ध्रुवनगर टोल, टप मजुवा र सबै टोलवासीहरू महानुभावहरूले स्वच्छ, पर्याप्त र 24 घण्टा खानेपानी उपभोग गर्न सक्नेछन् र यसको क्षेत्रफल करिब 22 किलोमिटर एरियामा पाइप विस्तार हुने जानकारी गराउन चाहन्छु। यस योजनाको कार्य सम्पन्न गर्नको लागि प्रदेश सरकार, सङ्घीय सरकार तथा आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई बजेटको व्यवस्थामा पहल गरिदिनु हुन भई यथाशीघ्र कार्य सम्पन्नको लागि व्यवस्था मिलाइदिनु हुन विनम्र अनुरोध गर्दछु। यस वर्ष भएको कामको जानकारी बुटोल उपमहानगरपालिकाबाट अनुदान 1,50,000 सहित 3,20,451 रुपियाँको पाइप विस्तार भएको अवगत गराउन चाहन्छु। गत वर्ष आर्थिक वर्ष तल्लो बोरिङबाट 275 मिटर 4 इन्चको हटलाइन पाइप उत्तरतर्फ माथिल्लो बोरिङसँग जोड्ने लक्ष्य लिई विस्तार गरिएकोमा गत वर्ष 74-75 मा 235 मिटरसम्म काम सम्पन्न भएको छ। यो काम कर्मगत हुँदै जानेछ। 4 नम्बर टोलमा को शिवम पथ, हातेमालो पथमा 1.5 इन्चको पाइप 300 मिटर पाइप विस्तार भएको छ। 4 नम्बर टोलकै विश्वकर्मा पथमा 1.5 इन्चको पाइप 90 मिटर पाइप विस्तार गरिएको छ। शिवम पथ र हातेमालो पथमा 2वटा गेटपर राखिएको छ। 3 नम्बर टोलको बुद्ध पथमा कर्मागत 2 इन्चको पाइप 80 मिटर विस्तार भएको छ। यस क्षेत्रमा 2वटा बोरिङ सञ्चालन भएकोले उक्त 2वटा बोरिङ सञ्चालनको लागि विद्युत क्षमता अत्यन्त निम्न रहेको र पटक पटक फ्युज झर्ने खानेपानी र विद्युतमा सप्लाई धेरै समस्या परेको हुँदा नेपाल विद्युत प्राधिकरण बुटोल वितरण केन्द्रका कार्यालय प्रमुख श्री सञ्जय कुमार मिश्रलाई फिल्डमा अनुगमन गर्न लगाई थप 100 केबीको ट्रान्सफर जडानको लागि अनुरोध गर्दा तत्काल नयाँ ट्रान्सफर नभएको कारण पुरानो ट्रान्सफरलाई मर्मत गरी चलाउनु पर्ने भएकोले मर्मत खर्च 81,184 रुपियाँ खर्च गरी जडान गरेको जानकारी गराउन चाहन्छु। खानेपानीबाट कोही पनि वञ्चित नहोस् भन्ने हेतुले यस वर्ष 97 धारा निजी धारा जडान भएको जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 75-76 मा को बुटोल उपमहानगरपालिकाबाट 1,40,244 रुपियाँ विनियोजित भएकोमा थप हटलाइन पाइप विस्तार गरी 2बाट 1 नम्बर बोरिङसम्म पुर्याउने लक्ष्य रहेको छ। यसमा भावी योजनाहरूमा हाम्रो यस टोलमा सम्पूर्ण पाइपहरू विस्तारको लक्ष्य लिएको छ र ओभरहेड ट्याङ्कीलाई सम्पन्न गरी र सबैलाई पानीको सुचारू सञ्चालन गर्ने भन्ने लक्ष्य लिएको छ। अन्त्यमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, बुद्धिजीवी व्यक्तित्वहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी साथीहरू, लेखा समितिका साथीहरू, अनुगमन समितिका साथीहरू, सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत तथा धन्यवाद टक्राउँदै सदैव सुझाव, सल्लाह र मार्गदर्शनको अपेक्षा राख्दै मेरो वार्षिक पर्दैन यही अन्त्य भएको जानकारी गराउँछु। हस्त धन्यवाद। धन्यवाद। यसै संस्थाका अध्यक्ष कृष्णबहादुर केसीज्यूलाई म अतिथि आसन ग्रहणतर्फ जाँदैछु।
यसै संस्थाका लेखा समिति संयोजक एम सुनारज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सिरनगाउँ मौजा खानेपानी तथा वातावरण सरसफाई उपभोक्ता समिति साधारण सभाका अध्यक्षज्यू, आजका पाटन प्रदेशका माननीयज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र देशमा आमन्त्रित सम्पूर्ण अतिथिगणहरू लगायत सुरक्षाकर्मी, पत्रकार साथीहरू, साथै यस सिरनगाउँ मजुवाका सम्पूर्ण उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। हामी 2052 सालदेखि यस सिरनगाउँ मजुवामा बसी अनेक दुःख कष्ट गर्दै भोग्दै आएका थियौँ। त्यसमा पनि हामीहरू स्वच्छ पानी पिउनमा वञ्चित थियौँ। दूषित पानी पिउन हामी बाध्य भएर यस जहाँनिर हामी बसेका छौँ हाम्रो यो खानेपानीको चाहिँ स्वच्छ पानीको थिएन। त्यसकारण हामी लड्दै भोड्दै हामीहरू 1 पैसा 2 पैसा जम्मा गर्दै हामीहरू खानेपानीको व्यवस्था स्वच्छ पानीको लागि अग्रसर भयौँ। हामी 2063 सालमा हाम्रो यस सिरनगाउँ मजुवाको खानेपानी स्वच्छको लागि बोरिङ धसाउन सफल भयौँ। त्यस्तै गरी 2059 सालमा 59 सालमा हामी 2059 सालमा हामी फेरि तल्लो बोरिङ धसाउन तयार भयौँ 69 सालमा। त्यसै गरी हामीहरू खानेपानीको लागि पर्याप्तमा पुगेको त छैन, सञ्चालन हुन गाह्रो भइरहेको छ। यसले हामीहरू आफ्नै बलबुताले गर्दाखेरि आफ्नै यसका समाजले गरेका कामहरू सबै हामीहरूले उठाएका पैसाहरूले यहाँका पाइपहरू बिछाउने काम भयो र यस्तै गरी हामीले खानेपानीको यो जुन हामीले गरेका प्रयासलाई हामी अब आउने यी समिति हाम्रो चाहिँ यो समितिले गरेको राम्रो गरून् भन्ने आशा छ। र यो जुन अहिले यो ओभरहेड ट्याङ्कीको लागि माथिबाट बजेट आएको छ, यसको लागि पनि पहल गरियोस् भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद संस्थापक अध्यक्ष एमलाल श्रेष्ठज्यू। उपमहानगरपालिका नगरपालिकाका सदस्य सुषमा अर्यालज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद सञ्चालकज्यू। यस सिरनगाउँ मजुवा खानेपानी तथा सरसफाई 12औं साधारण सभाका अध्यक्षज्यू, आजका प्रमुख अतिथि माननीय वन तथा वातावरण मन्त्रीज्यू, विशिष्ट अतिथि 5 नम्बर प्रदेश सभासदज्यूहरू, देशमा विराजमान अतिथिगण र मेरा सहयोद्धा वार्ड समितिका साथीहरू, पत्रकार मित्र, यहाँ सहभागी सम्पूर्ण उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फ र कार्यपालिका र वार्ड समितिको तर्फदेखि हार्दिक नमस्कार टक्राउन चाहन्छु। वार्ड नम्बर 11 का जनप्रतिनिधि लगायत 5 नम्बर प्रदेशको सिङ्गो जनप्रतिनिधि यहाँ छौँ र प्रमुख अतिथिले सम्पूर्ण विकास निर्माणका काममा का कुराहरू गर्नुहुनेछ, प्रतिबद्धता जाहेर गर्ने हुनेछ। र मैले यति मात्रै भन्न के चाहे नि, मैले वार्ड प्रतिनिधि जनप्रतिनिधि भएको नाताले तपाईहरु सम्पूर्ण सहभागी उपभोक्ता दिदीबहिनी दाजुभाइहरूको सधैँ सहयोग, सधैँ हजुरहरूको अगाडि लाएर हातेमालो गर्दै विकास निर्माणका काममा चाहिँ अगाडि बढ्नेछौँ। हजुरहरूको इच्छा आकांक्षा पुरा गर्ने दायित्व हाम्रो जुन प्रतिबद्धता चुनावको सिलसिला प्रतिबद्धता जाहेर गरेका छौँ
त्यो जाहेरी प्रतिबद्धताको लागि अगाडि बढाउने र हाम्रा प्रतिबद्धता पुरा गर्ने अपेक्षाका साथ हजुर माझ बिदा माग्दै मेरा भनाइहरू अन्त्य गर्दछु। धन्यवाद। नमस्कार। धन्यवाद बुटोल उपमहानगरपालिका कार्यपालिका सदस्य सुषमा अर्यालज्यूलाई। शुभकामना मन्तव्य राख्ने क्रममा श्री मितेरी कृषि सहकारी संस्था लिमिटेड साथै यस मञ्चका वरिष्ठ समाजसेवी श्री महेन्द्रराज शर्मा अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक प्रकाश परियारज्यू। श्रद्धेय यस कार्यक्रमका सभानायकज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, डेस्कमा विराजमान सम्पूर्ण अतिथिज्यूहरू र यो भव्य र सभ्य कार्यक्रमको पूर्ण सफलताको लागि उपस्थित हुनुहुने आदरणीय मजुवावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमन अनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। र हाम्रो यो खानेपानीको 12औं साधारण सभासम्म आइपुग्दा मलाई लाग्छ यहाँका जनताहरूले आजभन्दा 4-5 वर्ष पहिला पानी खानको लागि हामीहरूलाई कति कठिनाइ थियो। यो बोरिङहरू नचलेर खानेपानीको अति अभाव, अति समस्याबाट हामी गुज्रिरहेका थियौँ। कहिले यहाँको जनता पानी खान तल बुद्धनगर नहरपुर जान्थ्यो त कहिले पाखा पानीसँग रित्ता घैँटाहरू लिएर पनि जाने गरेको इतिहास जगजाहेर छ। र यति छिटो यो क्षेत्रले चाहिँ नि मतलब फड्को मार्यो कि अहिले खानेपानीको लागि हामीहरूलाई यो सिरानगाउँ मजुवा क्षेत्रमा नै 2-2वटा क्याप्टिभ बोरिङहरू छ। भएन भनेर त्यसमाथि ओभरहेड खानेपानी ट्याङ्कीको ठुलो योजना समेत पनि यहाँ सम्पन्न हुँदैछ। र यो समग्र बुटोल उपमहानगरपालिका र खास गरेर हाम्रो वडा नम्बर 11 का यहाँका अगुवाहरू, निर्वाचित जनप्रतिनिधिज्यूहरू सबैको सहयोगमा एउटा थप खानेपानी ओभरहेड ट्याङ्कीको व्यवस्था हुँदैछ। र आज हाम्रो माननीय मन्त्रीजी लीलागिरीज्यू यहाँ हुनुहुन्छ। उहाँ फेरि सधैँ जस्तो यो भूमिहीन मान्छेहरू, दुखी गरिब मान्छेहरूको साथमा रमाउन चाहने मान्छे। चुनाव प्रचारको सिलसिलामा हाम्रो कमरेड विष्णु पौडेलको प्रचारको ताक हाम्रो लीलागिरीजी पनि त्यो अभियानमा हामी सँगसँगै थियौँ। लीलागिरीजीले भन्नुभएको थियो यो क्षेत्र त साँच्चीकै हो त एउटा स्वर्गको चाहिँ नि सुनको पिजडा जस्तो बन्न कति बेर लाग्दैन अर्यालजी, हामीहरू पनि यहाँ आएर बस्न मिल्थ्यो होला कि भन्ने कुरो राख्नु भएको थियो। यो कार्यक्रम यहाँ सञ्चालन भइरहँदा मैले यो कुरो गरेको होइन र यहाँका जनताका हरेक समस्याहरूमा उहाँले साथ दिँदै आउनुभएको र भविष्यमा पनि साथ दिने एउटा महत्त्वपूर्ण चाहिँ मन्त्रालयमा हुनुहुन्छ र यहाँको जनता आशावादी छ। र अहिले हाम्रो सभासदज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। सिङ्गो नगरपालिकाको टिम पनि यहाँ हुनुहुन्छ। र यहाँको जनताको मेन मर्का भनेको अब यो अव्यवस्थित जनताहरूलाई सधैँभरि कति अव्यवस्थित राख्ने, यहाँहरूलाई हामी ठाउँमा पुर्याएका छौँ। यहाँहरूले जति सक्यो छिटो यहाँको अव्यवस्थित जनताहरूलाई अब यो लाल पूर्जा वितरण गर्ने काममा पनि पछि नपरिकन यहाँको जनतालाई लाल पूर्जा वितरण गरिदिनु हुन म विनम्र यो कार्यक्रम मार्फत हार्दिक अनुरोध गर्छु। र यहाँको जनताहरू कति समय हामीहरू भूमिहीन बन्ने, कति समय हामीहरू अव्यवस्थित बन्ने, कति समय हामीहरू सुकुम्बासीको सुकुम्बासी रहने। अब कमसेकम यहाँको जनताले पनि केही उद्योग धन्दा आफ्ना बिजनेसहरू गर्न चाहन्छ। लाल पूर्जा वितरण नभइकन, आफ्नो जग्गा धनी प्रमाण पूर्जा नभइकन ब्याङ्किङ कारोबार गर्न पनि नसकिने। यसर्थ सम्पूर्ण हाम्रो जनप्रतिनिधिज्यूहरूलाई अबको कार्यक्रम भनेको यहाँहरूले तल स्थानीय त एउटा वार्डदेखि लिएर माथि केन्द्रसँग अहिले वामपन्थीहरूको सरकार भएको बेला र जानी हाम्रो सुरुदेखिको नारा पनि जानी घर कसको पोत्नीको खेत कसको जोत्नीको नारा पनि यही थियो। अब यो पिरियडमा यहाँहरूले काम गर्न पर्छ, जनतालाई जग्गा धनी प्रमाण पूर्जा दिएर जग्गाको मालिक बनाउन पर्छ। पहिलो कुरो सिराउन गाउँ खानेपानी समितिले
यसमा सदा सहायता देखाओस्, नेतृत्व गरोस् र यसले पनि अलग्गै आफ्नो एउटा समिति छ, यो समितिलाई घचघचाओस् र हाम्रा निर्वाचित जनप्रतिनिधिज्यूहरूले यो ओभरहेड खानेपानी टङ्कीलाई छिट्टैभन्दा छिट्टै सम्पन्न गरिदिनको लागि म विनम्र अनुरोध गर्दै म यो कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। श्री मितेरी कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष महेन्द्र शर्मा अर्यालज्यू, युवा नेता समाजसेवी श्री राजेन्द्र ढकालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल सरकार प्रदेश नम्बर 5 का उद्योग, वन, वातावरण तथा मन्त्री माननीय मन्त्री लीला गिरिज्यू, विशिष्ट अतिथि माननीय सांसदज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित यस खानेपानीका सम्पूर्ण उपभोक्ता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट र पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो श्रीनगर मजुवा यहाँहरूलाई हामीले यो एउटा संस्थाको कार्यक्रममा म आज पार्टीको प्रतिनिधिको तर्फबाट बोल्दै गर्दा पनि त्यो विगतलाई मैले सम्झिने गरेको छु। यो क्षेत्र, यो विशेष गरेर यो एरिया हिजै हामीले पार्टीको आफ्नो एजेन्डाको रूपमा, पार्टीका हरेक एजेन्डामा निर्णयको रूपमा यहाँको विकासलाई हामीले अगाडि बढाएका थियौँ। यो मलाई सम्झना छ। आज हामीले पार्टीको निर्णय पश्चात यस क्षेत्रका माननीय सांसद पूर्व अर्थमन्त्री विष्णु पौडेलको पालामा यो एरियामा एउटा हल र ओभरहेड ट्याङ्कीको आवश्यकता देखेर त्यसबाटै सुरुवात भएको थियो। 10 लाख रुपियाँबाट ओभरहेड ट्याङ्की सुरुवात गर्नुपर्छ भनेर यहाँहरूले सुरुवात गर्नुभएको थियो। त्यसपछि निरन्तर रूपमा यो काम अगाडि बढेको छ र मैले विशेष यो किन जोड्न खोजिरहेको छु भने यहाँ खानेपानी व्यवस्थित गर्नको निमित्त र यहाँका विकास निर्माणलाई व्यवस्थित गर्नको निमित्त यहाँहरूका हरेक तर्कबाट हरेक विभिन्न प्रक्रियामा हाम्रो पार्टी नेकपा विभिन्न तरिकामा जोडिएको छ र नेकपाको हरेक निर्णयमा यो विकास अपरिहार्य रूपमा जोडिएका छन्। त्यसका निर्णय, त्यसका कामहरूमा म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। मैले किन भनिरहेको छु भने यो क्षेत्रको विकास गर्ने पार्टी नै नेकपा हो। हिजो हामी दुईटा पार्टीमा अलग अलग थियौँ, नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी। हामी अलग अलग तरिकाबाट हिँडेका थियौँ, तर त्यो बेलामा पनि हामी विकासमा सँगसँगै थियौँ। तर हामी सबैको आवश्यकता, हामी जनताको मागको कारणले अहिले दुवै पार्टी एक रूप भएर हामीले जसरी नेपाल कम्युनिस्ट पार्टीको रूपमा अगाडि बढेका छौँ। विशेष तपाईँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, पार्टीले तपाईँहरूलाई हरेक विकास निर्माण मात्र होइन, तपाईँहरूका विकास सँगसँगै हरेक घरमा एक व्यक्ति एक रोजगार, हरेक घरमा व्यवसायमा आफूलाई अगाडि बढाउने, उद्योग धन्दा र कल कारखानामा अगाडि बढाउने र आफ्ना छर छिमेकमा भएका साना बालबच्चाहरूलाई पनि विद्यालय सानै उमेरबाट हामीले पढाउनु पर्छ। यस्ता कुराहरूमा पनि अब हामी अगाडि बढ्न पनि जरुरी छ। यो क्षेत्रमा विशेष अत्यन्तै ठुलो समस्या छ। माननीय मन्त्रीज्यू आज यही कार्यक्रममा प्रमुख अतिथि हुनुहुन्छ। हामी चुनावको बेलामा यिनै ठाउँबाट घोषणा गरेका थियौँ। हामीले यो ठाउँको पहिलो समस्या अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने, हामीले जो सुकुम्बासी भन्ने गर्थ्यौँ त्यो कुरालाई हामीले छोड्यौँ। अव्यवस्थित बसोबास हो, हामी सुकुम्बासी होइन। यो अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने जिम्मा नेपाल कम्युनिस्ट पार्टीको हो। माननीय मन्त्रीज्यू अहिले प्रदेश सरकारको मन्त्री हुनुहुन्छ। छिटै नै नेपाल सरकारले यो कुरालाई अगाडि बढाउने कुरा पनि हामीले जानकारी पाएका छौँ। तपाईँहरूलाई ढुक्कका साथ म मन्त्रीज्यूलाई यो कुरा जागृत पनि गर्न चाहन्छु कि यहाँहरूले अहिले जसरी कुन दिन हामीले आफ्नो लाल पूर्जा सिरानीमा राख्ने भनेर जसरी यहाँहरूले पटक पटक कुरा राख्नु भएको छ, यो प्रक्रिया पनि अब अगाडि बढाउनको लागि र तपाईँहरूको बिचबाटै आफ्ना कुरा राखिदिनको लागि पनि मैले माननीय मन्त्रीज्यूलाई यो कुरा राख्न चाहन्छु। र सँगसँगै यो क्षेत्रमा केही विद्युतको समस्याहरू पनि छ, खानेपानीको मात्र होइन, विद्युतका समस्याहरूमा पनि यहाँहरूले एकत्रित रूपमा विशेष गरेर वार्ड स्थानीय सरकार अन्तर्गत वार्डले यहाँहरूलाई धेरै विकासमा छोटा छोटा पैसाहरू पनि दिएको छ। सँगसँगै हामीसँग प्रदेश सरकार छ। प्रदेश सरकारका माननीय मन्त्रीज्यूले पनि यी सेक्टरहरूलाई खानेपानी, विद्युत र यहाँको सरसफाई कुरालाई पनि पक्कै पनि ध्यान दिनुहुनेछ। म पुनः पार्टीको तर्फबाट यो विकास निर्माणमा तपाईँहरूसँग सँगसँगै हुने र यहाँहरूका समस्यामा सँगसँगै हुने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र विशेष यो खानेपानी संस्था जसरी महेन्द्रजीले भन्नुभएको छ, हिजो अत्यन्तै छोटो बस्तीलाई यो खानेपानी सुरुवात गरिएको थियो, अहिले ठुलो बस्ती यहाँ बसेको छ। अत्यन्तै सुन्दर छ यो बस्ती। हामीले सांसद विकास कोषको बजेट पनि यही बस्तीमा खर्च गरेका छौँ। पटक पटक माननीय सांसद विष्णु पौडेलको संसद विकास कोषको पैसा हामीले यही बाटोलाई
पिच गर्नको निमित्त पनि हामीले खर्च गऱ्यौँ, त्यसपछि तल्लो बाटोमा खर्च गऱ्यौँ। प्राथमिकतामा पार्टीको प्राथमिकतामा यो बस्ती परेको छ। अब यहाँहरूको इच्छा छ, यहाँहरूले आफ्नो लाल पूर्जा पाउने कुरामा यो सरकार, प्रदेश सरकार र केन्द्र सरकार अगाडि बढेको छ। मन्त्रीज्यूले यो कुरालाई यहाँहरूको बिचमा यथार्थ राखिदिनु हुनेछ। पुनः यहाँहरूले जुन खानेपानीलाई व्यवस्थित रूपमा अगाडि बढाउनु भएको छ, खानेपानी घरमा पुर्याउन मात्र होइन, यो सफा स्वच्छ र त्यो खानेपानीलाई कसरी सही तरिकाबाट प्रयोग गर्ने, यस्ता कुराहरूमा पनि तपाईँहरूले घर घरमा स्वच्छ खानेपानीको बारेमा अझै आफ्ना गतिविधिहरू अगाडि बढाउनु हुनेछ। यो कार्य समितिले त्यो कुरालाई पनि अगाडि बढाउनु हुनेछ भन्दै पुनः यो साधारण सभाको सफलताको शुभकामना सहित मेरो भनाइ टुङ्गाउँछु र सँगसँगै भर्खरै फोनमा बुटवल नगरपालिकाका मेयर शिवराज सुवेदीज्यूले यो कार्यक्रममा आउन सकिन, माननीय मन्त्रीज्यूको उपस्थिति छ र मेरो पनि यो शुभकामना बताइदिनुहोस् भन्नुभएको थियो। म पुनः पार्टीको तर्फबाट उहाँको शुभकामना पनि यहाँहरूको बिचमा राख्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार। धन्यवाद युवा नेता राजेन्द्र ढकालज्यूलाई। र डम्फोको तालैमा भन्ने गीतमा नृत्य गर्न आउँदै हुनुहुन्छ बालकुमारी श्रेष्ठ जया, सुजाता आले मगर।
कार्यक्रम भएको थियो, त्यहाँ पनि मैले प्रतिबद्धता जाहेर गरेको थिएँ कि अवश्य पनि यो बस्ती अवस्थित बसोबास बस्तीलाई व्यवस्थित पार्नको लागि मेरो पनि महत्त्वपूर्ण भूमिका हुने गरेको छैन। विगतमा पनि चुनावको बेलामा पनि गर्दैन अभियानमा हिँड्दै गर्दाखेरि म पनि सँगै थिएँ। त्यति बेलाका प्रतिबद्धताहरू र हाम्रा प्रतिनिधि सभाका प्रदेश सभाका सदस्यहरूले राखेका प्रतिबद्धताहरू र अहिले भर्खरै पुरा हुने अवस्था त छैनन्। त्यसलाई हामी निरन्तरतामा जाने कुरा निश्चित नै छ कि प्रदेश सभा नितान्तै नयाँ भएको कारणले गर्दा पनि कतिपय कानुनी जटिलता बाध्यताहरू छन् यहाँका समस्यालाई हल गर्ने कुराहरूमा। तैपनि हामी आफ्नो तरिकाले कानुन निर्माण गर्दै अगाडि बढेर जुन हामी टोल गाउँ र तपाईँहरूको तर्फदेखि प्रदेश सभामा हामीले के कुरा गर्दै हुन्थ्यो जस्तो लाग्छ त्यो कुरा तपाईँहरूले नहिचकिचाइकन हामी सामु राख्नुभयो भने हामीले त्यो कुरालाई पनि तपाईँहरूलाई सहयोग गर्नेछौँ र तपाईँहरूको आवाज हामीले प्रदेश सभासम्म लानेछौँ भन्दै प्रतिबद्धता जाहेर गर्दै र म मेरो भनाइ यही अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार। गर्ने गरी हामी लाग्नुपर्ने हुन्छ। यिनै कुरा राख्दै यहाँहरूको यो साधारण सभा भव्यताका साथ सफल होस् भन्ने शुभकामना दिन चाहन्छु र यो पम्पबाट वितरण गर्दै गरेको पानी हामी ओभरहेड ट्याङ्कीमा लगेर वितरण गर्ने प्रणालीलाई सुव्यवस्थित गर्नको लागि हाम्रो तर्फबाट के कस्तो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ यो कुरालाई म आफ्नो तर्फबाट यहाँको बीचमा पहल गर्ने प्रतिबद्धता जाहेर गर्दै यो साधारण सभाको उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। धन्यवाद माननीय सांसद कमला विश्वकर्माज्यू। आफ्नो सान्दर्भिक भनाइहरू राखेर बिदा भइसक्नु भएको छ र शुभकामना मन्तव्य राखिदिनु हुनको लागि 11औं साधारण सभाका प्रमुख अतिथि 5 नम्बर प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय मन्त्री लीला गिरिज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषक महोदय, कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा विशिष्ट अतिथि माननीय प्रदेश सभाका सदस्यज्यूहरू, मञ्चमा रहनुभएका समाजका प्रतिष्ठित मेरा अनन्य मित्रहरू, अतिथि महानुभावहरू र सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज यो मजुवा सिरान गाउँमा यहाँहरूका बीचमा यो खानेपानीको 12औं साधारण सभाको बहानामा यहाँहरूसित भेट्ने, आफ्ना भनाइहरू राख्ने अवसर प्राप्त भयो। यसका लागि म आजका अध्यक्ष र तपाईहरु सबै खानेपानी समितिका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यत्रा मित्रहरूसित, दाजुभाइ दिदीबहिनीहरूसित भेट्ने अवसर प्राप्त गरेँ र यो खानेपानीको साधारण सभाले आफ्ना विगतका अनुभवहरूलाई स्थापित गरेर आफूले प्राप्त गरेका सफलताहरूलाई संस्थागत गरेर पूरा गर्नुपर्ने र रहन गएका कमी कमजोरीहरूलाई पूरा गर्ने उद्देश्यका साथ छलफल गरेर यो खानेपानीको आजको साधारण सभा अगाडि बढ्नेछ, सफल हुनेछ। मैले सम्पूर्ण रूपमा विश्वास लिएको छु, शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ आउँदाखेरि तपाईहरुसित भेट्दाखेरि मलाई आफ्नै घरमा आए जस्तो लाग्छ। मैले यहाँहरुका बीचमा चुनावमा आउँदा हाम्रो आदरणीय नेता विष्णु पौडेलसित तपाईहरुको बीचमा आउँदा, अन्य सहयोद्धासित सँगै तपाईहरुको बीचमा आउँदाखेरि यहाँका धेरै समस्याहरूको बारेमा हामीले छलफल पनि गरेका थियौं। छलफल गर्ने क्रममा हामीलाई लागेको थियो यहाँको बस्ती जसरी बसेको छ, तपाईहरुलाई एकदम नदीको किनारमा
यो तिनाउ नदी बढेर आयो भने यसको रोकथाम नहुँदाखेरि हाम्रा सबै सपना चकनाचुर हुन्छन् भनेर तपाईहरुले भनेको मलाई सम्झना छ। यहाँको प्राथमिकता भनेको तिनाउ नदीको कटान रोक्ने, नदी कटानलाई व्यवस्थित गर्ने र तपाईहरुको बस्तीलाई सुरक्षित गर्ने सर्वप्रथम आवश्यकता हो भन्ने मैले बुझेको छु। त्यो हिसाबले संघीय सरकारमा समेत यहाँको नदी कटान र तटबन्धको बारेमा कुरा भइरहेको र प्रदेश सरकारमा हामी कुरा गरिरहेको सन्दर्भ पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यससित जोडिएको दोस्रो महत्त्वपूर्ण कुरा के छ भने हामी यहाँ बसेका छौं, असुरक्षित छौं, सुरक्षित हुनुपर्छ पहिलो कुरा। दोस्रो कुरा भनेको हामी यहाँ बसेका छौं, हाम्रो जग्गा धनी प्रमाण पूर्जा छैन। यो यहाँहरुको यो ठाउँको महत्त्वपूर्ण समस्या हो र यसलाई समाधान गर्नै पर्छ सरकारले। मैले यहाँहरुलाई जानकारी गराउँ, हामी प्रदेशको तर्फबाट स्थानीय सरकारलाई सुझाव दियौं, निर्देशन दियौं। बुटोल उपमहानगरपालिकाले लगत लिने काम गरिरहेको छ, यहाँहरुका बीचमा आयो कि आएन। म जनप्रतिनिधि साथीहरु यहाँ मञ्चमा हुनुहुन्छ, उहाँहरु मार्फत तपाईहरुले नआएको भए त्यो लगत लिनका लागि समेत मैले यहाँहरुलाई सूचित गर्न चाहन्छु। लगत तयार गरिसकेपछि नाप नक्सा गर्ने र फिल्ड बुक तयार गर्ने, त्यसपछि हामी लाल पूर्जा वितरण गर्न सजिलो हुन्छ भन्ने हाम्रो सुझाव थियो। त्यही सुझाव र संघीय सरकारलाई दिएको फिडब्याकका आधारमा संघीय सरकारले भूमि आयोग बनाउने तर्खरमा तयारीमा छ। त्यो भूमि आयोगले जग्गाको बारेमा वर्गीकरण गर्ने, खेती योग्य जग्गा, जमिन, जंगल, पर्ती, नदी विकास निर्माणमा छुट्याइने र जग्गा धनी नभएका नागरिकहरूको जग्गा धनी उपलब्ध गराएर उनीहरूलाई जग्गाको मालिक बनाउने, घडेरीको मालिक बनाउने उद्देश्यका साथ त्यो भूमि आयोग निर्माण गर्ने तर्खरमा संघीय सरकार रहेको कुरा समेत म यहाँहरुलाई जानकारी गराउन चाहन्छु। तेस्रो कुरा, यहाँ आउँदाखेरि मैना बगरबाट भित्र पस्दा अथवा यता माथिर जितगढीबाट यता भित्र पस्दाखेरि पुलको अभावमा हामी एकदम टापुमा श्रीलङ्कामा भए जस्तो छौं भनेर यहाँहरुले भनिराख्नु भएको थियो। हामी निर्वाचित भइसकेपछि दुवै ठाउँका पुल आदरणीय नेता विष्णु पौडेल र म स्वयं उपस्थित भएर यहाँहरुका बीचमा हामीले शिलान्यास गरेका छौं र ती पुलहरु बन्ने क्रममा छन्। मैले रिपोर्ट लिइराखेको छु। यहाँहरुको त्यो काम अगाडि बढेको सन्दर्भ समेत म जानकारी गराउन चाहन्छु। त्यसै गरेर मैना बगरबाट त्यो काठे पुल तरेर जहाँ अब पक्कै पुल बन्दैछ त्यो तरेर तल नहरपुरसम्म जाने यहाँका जनप्रतिनिधिहरुको पनि जोड थियो, स्थानीय जनप्रतिनिधिहरुको, तपाईहरुको पनि धेरै सुझाव थियो। यो पक्की बाटो अलि तल गएर फेरि कच्ची छ, जोडिएको छैन, त्यसलाई पक्की बनाउनका लागि प्रदेश सरकारबाट 1,31,06,000 रुपैयाँको बजेट विनियोजन गरिएको छ। मैले जनप्रतिनिधि हुनुहुन्छ, तपाईहरुले ताकेता गरेर सम्बन्धित कार्यालयबाट के भएको छ त्यो कुरा समेत अगाडि बढाउन र कहीं रोकिएको छ र मैले आक्षेप गर्ने विषय छ, हामी प्रदेश सभाबाट त्यसलाई आक्षेप गर्ने, प्रदेश सरकारले आक्षेप गर्ने कुरा छ भने हामीलाई यहाँहरुले भन्नु होला, हामीले त्यसको बारेमा गाँठो फुकाउने काममा सहयोग पुर्याउने छौं। त्यसपछिका अन्य विभिन्न विकास निर्माणका कुरासँग यहाँ हामीसँग नजिकै रहेको सामुदायिक भवनको हलको कुरा जुन माननीय विष्णु पौडेलको पहलमा संघीय सरकारबाट 10 लाख छुट्याइएको थियो, त्यो चाहिँ आएर काम अधुरो छ, बाँकी काम हुन बाँकी छ। हाम्रो ध्यान गएको छ र यसदेखि बाहेक अन्य भौतिक पूर्वाधारका कुरा र यो खानेपानी, यो ठाउँमा रहने सबैलाई स्वच्छ खानेपानी उपलब्ध गराउने। विगतमा हामी तीतो यथार्थ तिनाउ नदीको पानी हामीले डाइरेक्ट पिने गरेका थियौं। म पनि त्यसको एकजना उपभोक्ता हो। तिनाउ नदीको किनार र तिनाउ नदीबाट जाने कुलाको पानी उपयोग गर्ने मान्छे हो र यहाँहरुले पनि त्यो भुक्त भगाईबाट अगाडि बढ्नु भएको छ। अहिले कम से कम स्वास्थ्यको दृष्टिले मध्यनजर गर्दा
सबै नागरिकहरूले स्वस्थ खानेपानी पाउनुपर्छ भन्ने उद्देश्यका साथ सरकारले नीति लिइरहेको सन्दर्भमा तपाईहरुका प्रयासहरू तपाईहरुको आफ्नै बाहुबलबाट थोरै सरकारको र नगरपालिकाको सहयोगमा जुन खानेपानीका प्रयासहरू गर्नुभएको छ यसलाई परिष्कृत गर्नुपर्ने, ओभरहेड टंकी बनाउनु पर्ने, थप यसका चाहिँ आवश्यक पर्यो भने बोरिङहरू गाड्नु पर्ने र व्यवस्थित गर्नुपर्ने जुन काम छ त्यो हाम्रो अगाडि जिम्मेवारी छ। हामीले के गर्न सकिन्छ प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयमा मैले स्थानीय जनप्रतिनिधिहरू मार्फत तपाईहरुले फाइल पेश गर्नुस्। आगामी बजेटमा समेत हामीले त्यसलाई सहयोग गर्ने र अगाडि बढाउने कुरामा समेत म सहयोग गर्ने वचनबद्धता, पहल गर्ने र त्यसको जिम्मेवारीका साथ अगाडि बढ्ने वचनबद्धता यहाँहरुका बीचमा मैले लिइरहेको छु, त्यो पुनः दोहोर्याउन चाहन्छु। र जहाँसम्म त्यसदेखि बाहेकका कुराहरू छन् त्यतिले पुग्दैन, त्यो त सामान्य हाम्रो आवश्यकताको विषय हो। अब हामीले यो मुलुकलाई समृद्ध बनाउनु पर्छ। मुलुक समृद्ध बनाउने भनेको सबै नागरिकहरूले आर्थिक रूपमा उपार्जनमा लाग्न पाउने र मासिक रूपमा उनीहरूको खल्तीमा पैसा आउने कुरा हो। यसका लागि हामी मुलुकको अर्थतन्त्र जुन कृषिमा आधारित छ त्यसलाई परिष्कृत गरेर त्यसलाई उन्नतिको शिखरमा लगेर त्यसको उन्नतिको जगमा, उन्नतिको प्रगतिमा हामी उद्योग र पर्यटनका व्यवसायहरूलाई अगाडि बढाउने, उद्योग धन्दाहरू सञ्चालन गर्ने, पर्यटन व्यवसायहरू अगाडि बढाउने र हाम्रा युवाहरूलाई रोजगारी उपलब्ध गराएर अगाडि बढ्ने हाम्रो जुन दृढता हो, हाम्रो दायित्व हो, त्यस फेजमा हामी छौं। अहिले सरकारहरूले केही गरेनन्। हाम्रा वृद्ध नागरिकहरूलाई जुन हामीले जिम्मेवारी वहन गर्ने क्रममा छौं, जिम्मेवारी वहन गरिरहेछौं, दायित्व बढेको छैन भन्ने हिसाबले यहाँहरूले क्वेशन या मनमा उठाइरहनु भएको छ र अरू विषयमा पनि सरकारको विपक्षमा धेरै कुराहरू आइरहेको सन्दर्भ यहाँहरूले सुनिराख्नु भएको छ। म के भन्न चाहन्छु भने हामी एउटा राजनीतिक पार्टीको सत्ता परिवर्तन भएर अर्को राजनीतिक पार्टीको सत्ता आएको होइन, यो एउटा राजनीतिक व्यवस्था परिवर्तन भएको हो। हामीले यो व्यवस्थालाई स्थापित गर्नका लागि धेरै ऐन कानुनहरू र सिस्टमहरूलाई एउटा ठाउँमा ल्याउन, सुचारू रूपमा अगाडि बढाउन, त्यो सिस्टम मिलाउन हामीलाई समय लाग्यो। हामी संविधान बनाइसकेपछि 2 वर्ष हामीले कानुन बनाउनु पर्ने थियो, कानुन बनाउनु भ्याएनौं, सकेनौं, दोहोरेनौं। तर चुनाव त हामीले गराउनै पर्थ्यो 2 वर्षभित्र। 2074 साल माघको 7 गते हाम्रो डेट थियो, अन्तिम डेट। त्यसभित्र चुनाव गराएर अगाडि बढ्दा, तिनै तहका सरकारको गठन भएर अगाडि बढ्दा संघीय सरकार आफ्नो विगतका कानुनमा आधारित रहेर काम गर्न थाल्यो भने स्थानीय सरकारले विगतको आफ्नै लिगेसीमा काम गर्न थाल्यो। प्रदेश सरकारको नितान्त नयाँ थियो अनुभव, नयाँ स्थापना थियो, हामीसँग कानुनी आधार थिएन। हामीले कानुन बनाएर अगाडि बढ्ने क्रममा भएको हुनाले कतिपय काममा विलम्ब भएको, कामका परिणामहरू नदेखिएको, त्यसको रिजल्ट नआएको सन्दर्भ यहाँहरुका बीचमा अनुरोध गर्न चाहन्छु। र आगामी 1 वर्षभित्र हामीले धेरै कामका खाकाहरू अगाडि बढाउने र हामीले प्रगतिको एउटा ठाउँमा, बिन्दुमा पुगेर हामीले देखाउने, आधार देखाउने कुरामा हामी पुग्नेछौँ। यसो भनिरहँदा पनि हामी 3.5 देखि 4% पर व्यक्ति आम्दानीको दरको कुरामा हामीले चाहिँ आफ्ना जिम्मेवारी वहन गरेर अगाडि बढेका थियौं। यस वर्षको आर्थिक वर्ष पूरा हुँदा तस हाम्रो आर्थिक वृद्धि दर 8% मा पुग्नेछ र आगामी केही वर्षभित्र दोहोरो अङ्कमा हामीले चाहिँ यो आर्थिक वृद्धि दर कायम गर्ने योजनाका साथ लागेका छौं। यसले प्रगति र सुधारात्मक हिसाबले हाम्रा बीचमा हामीले चाहिँ परिणाम देख्न धेरै बेर लाग्ने छैन। यिनै कुरा यहाँहरुका बीचमा राखेर मैले धेरै समय लिन चाहन्न। म अन्यत्र पनि जान पर्ने भएको हुनाले यहाँहरुले मलाई चाँडै हिँड्दाखेरि अन्यथा मान्नुहुने छैन। बन्द सत्रमा यहाँहरुका आफ्ना योजनाहरू, यहाँहरुका आर्थिक हिसाब किताब सबै छलफल गरेर अगाडि बढ्नुहुनेछ। यही कुरा यहाँहरुका बीचमा राखेर मलाई बोलाउनु भयो
यसका लागि पुनः हार्दिक आभार प्रकट गर्दै यहाँहरूको सम्पूर्ण कार्यक्रम सफल होस् त्यसका लागि पनि पुनः म शुभकामना व्यक्त गरेर म आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय लीला गिरीज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि यसै संस्थाका अध्यक्ष कृष्णबहादुर केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनुको लागि माननीय मन्त्री लीला गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। माननीय सांसद लगायत मन्त्रीज्यूलाई विदाई गर्ने कार्यक्रम रहेको हुँदाखेरि सम्पूर्णले ताली बजाएर विदाई गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ र 12औं साधारण सभा कार्यक्रमको खुल्ला सत्रको कार्यक्रम समापन गरी बन्द सत्रको कार्यक्रम सुरु भएको घोषणा गरिदिनुको लागि अध्यक्षता गरिरहनुभएका यसै संस्थाका अध्यक्ष श्री कृष्णबहादुर केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आज यो 12औं अधिवेशनको प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूमा मेरो श्रीगाउँ मजुवा खानेपानी तथा वातावरण सरसफाइका उपभोक्ताका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म नमस्कार टक्राउन चाहन्छु। आज हाम्रो 12औं साधारण सभा सम्पन्न भई जुन हाम्रो निम्तालाई स्वीकार गरेर अतिथिहरू आउनुभयो र हाम्रा यहाँका गतिविधिहरू उहाँले देखेर्नुभयो, कोही देखेर गइसक्नु भएको छ। आफ्नो विशेष कारण मन्त्रीजी जानुभयो र कुनै अतिथिहरू आफ्नो कार्यव्यस्तताका कारण आउन सक्नु भएन। मेयर सरले फोन गर्नुभएको थियो। आज कृषि मेलाको बन्द खत्तम हुने दिन भएको हुनाले उहाँ जानु पर्यो, म आउन सकिनँ। सबै उपभोक्तालाई मेरो तर्फबाट शुभकामना भनिदिनु भनेर फोन गर्नुभएको थियो। यसै मार्फत म हजुरहरूलाई जानकारी गराएँ र यहाँका विकास निर्माणका कामहरू कुराहरू हामीले यहाँ बस्ती विकासबाट र केही हाम्रा महत्त्वपूर्ण कुराहरू एउटा ज्ञापन पत्र पनि हामीले दिएका छौँ। पुल, ओभरहेड ट्याङ्की आदि कुराहरू विकास निर्माणका कामहरू यथाशीघ्र हुनु पर्यो, पहल गरिदिनु पर्यो भनेर ज्ञापन पत्र पनि हामीले मन्त्रीज्यूलाई दिएका छौँ। त्यसकारण त्यसलाई मनन हुनेछ भन्ने आशा राख्दै यो 12औं अधिवेशनको खुला सत्र समापन भएको घोषणा गर्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद। धन्यवाद अध्यक्षज्यूलाई। यसै क्षेत्रका वरिष्ठ समाजसेवी मैराराज शर्मा रेल लगायत सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहण गरिदिनुको लागि विशिष्ट अतिथि दीपक विकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथ दिनुको लागि सम्पूर्ण आत्मबहादुर राणाज्यू, एम सुनारज्यू, हेमराज श्रेष्ठज्यू सम्पूर्णलाई म हार्दिक गर्न चाहन्छु। त्यस्तै गरेर मायाको चिनो ग्रहण गरिदिनुको लागि माननीय सांसद श्री थानकुमारी थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। र उहाँहरूको अन्यत्र पनि कार्यक्रम भएको हुँदालाई ताली बजाएर उहाँहरूलाई विदाई गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बिदा भइसक्नु भएको छ र 12औं साधारण सभामा आर्थिक प्रतिवेदन। अब म चाहिँ हजुरहरूलाई यस सिराङ गाउँ मजुवा खानेपानी वातावरण उपभोक्ता समिति बुटोल 11 को आयतर्फ 2074-75 को आमदानी तथा खर्च विवरण बताउन गइरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोला। विवरण: गत आले बैंक 13,79,030 रुपियाँ, आले नगद 20,440 रुपियाँ, धारा जडान 8,73,300 रुपियाँ 73,000, पानी महसुल 8,35,020 रुपियाँ, नगरपालिका अनुदान 1,46,025 रुपियाँ, बैंक ब्याज 72,079 रुपियाँ 45 पैसा। खर्चतर्फ विवरण यस प्रकार छ। तलब खर्च 1,68,000, विद्युत महसुल 2,26,717 रुपियाँ, मर्मत खर्च 41,935 रुपियाँ, चन्दा सहयोग 36,000, मसलन्द तथा स्टेसनरी खर्च 20,000 रुपियाँ 20,074 रुपियाँ 17 पैसा। पानी मिटरमा उठेको रकम 1,38,203 रुपियाँ। साधारण सभा खर्च 88,025 रुपियाँ गत वर्षको हो यो। ट्रान्सफर मर्मत 81,184 रुपियाँ। चिया नास्ता खर्च 26,265 रुपियाँ। यातायात खर्च 1,075 रुपियाँ। विविध भइपरि खर्च 15,000। योजना निर्माण 2,10,596 रुपियाँ। लेखा परीक्षा शुल्क 9,500 रुपियाँ। बैंक मौजूदा 21,14,015 रुपियाँ 28 पैसा र सबै जम्मा खर्च गरी यति 32,54,719 रुपियाँ 45 पैसा भएको छ। हजुरहरूले राम्रोसँग यसलाई अझै पनि राम्रोसँग यसलाई राम्रो निहालेर हेर्नुहोस्। हजुरहरूको चित्त नबुझेको कहाँनिर मिस्टेक भएको छ भने फेरि पनि हजुरहरूले भन्न पाउनुहुनेछ। यो हजुरहरूको पैसा हो, यो हजुरहरूको अधिकारको कुरा हो। राम्रोसँग खोजी तलास गरेर हेरिदिनु। मबाट कुनै भन्दाखेरि मिस्टेक पनि हुनसक्छ। कृपया राम्रोसँग हेरेर फेरि हजुरहरूको चित्त नबुझे फेरि सोध्न पनि सक्नुहुनेछ। यति कुरा भन्दै मेरो अब यो 2 शब्द टुङ्गाउँछु। हस्त नमस्कार। धन्यवाद। यसै संस्थाका कोषाध्यक्ष छवि थापाज्यूलाई आर्थिक प्रतिवेदन प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। आर्थिक प्रतिवेदन सम्पूर्ण उपभोक्ताज्यूहरूले राम्रोसँग अध्ययन गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै बिचमा गाउँकी गोरी भन्ने गीतको बोलमा बटौली लोक सांस्कृतिक समूहका कलाकार सुजाता आले मगरज्यूलाई नृत्य प्रस्तुत गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। त्रिशूली बगेर मर्स्यान्तिमा झर्छ तिम्रो माया लौ मलाई राक्षी झर्छ त्रिशूली बगेर मर्स्यान्तिमा झर्छ तिम्रो माया लौ मलाई राक्षी झर्छ ए राफ्टिङ बिसाउने बारुल कमर हेर न तस्करी हलाउने बारुल कमर हेर न तस्करी हलाउने मनसँगले बगेर नारायणीमा झरेछ
हाम्रो पालो। धन्यवाद। कलाकारको नृत्य प्रस्तुत गर्न भनेर मिटाउन युवा समूह र बटौली लोकसाहित्य समूहलाई हामीहरूले आग्रह गरेका थियौँ। त्यही अनुसार बटौली मजा लोकसाहित्य समूहका कलाकार र मिटाउन युवा समूहका कलाकार भाइ बहिनीहरूलाई यस सिरन गाउँ मजा खानेपानी वातावरण सरसफाइ उपभोक्ता समितिको तर्फबाट केही पुरस्कार जुन अहिले नृत्य गरेर बिदा भइसक्नु भएको छ उहाँहरूलाई केही पुरस्कारको व्यवस्था हामीहरूले गरेका छौँ। त्यसैले पुरस्कार ग्रहण गरिदिनु हुनुको लागि बटौली मजुवा लोकसाहित्य समूहका कलाकार बहिनी सुजाता आले मगरज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। वितरण गरिदिनु हुनुको लागि हौसला र भविष्य उज्जवल भविष्यको लागि कामना गरिदिनु हुनुको लागि ताली बजाएर बजाइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार बहिनी बटौली मजुवा लोकसाहित्य समूहका सुजाता आले मगरज्यू, बटौली मजुवा लोकसाहित्य समूहका कलाकार बालकुमारी श्रेष्ठ जयाज्यूलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पुरस्कार ग्रहण गरिदिनु हुनुको लागि मिटाउन युवा समूहका कलाकार महिमा खत्रीज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। महिमा खत्रीज्यू। त्यस्तै गरेर मिटाउन युवा समूहका कलाकार पूर्णिमा परियारज्यू उहाँलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर मिटाउन युवा समूहका शोभित भनेर चाहिँ नि शोभित मात्र नाम दिएको छ। कृपया सम्पूर्णले ताली बजाएर उहाँहरूलाई हौसला प्रदान गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यही भएर मैले यो पुरस्कारको चाहिँ कमसेकम जाने नाम लिस्ट पुरा नाम सहित चाहिँ दिनुहोस्, हामी तयार गर्नुपर्छ भनेर चाहिँ हामी मिटाउन युवा समूहका लिडर मित्र साथीभाइलाई भनेका थियौँ। र जुन अहिले चाहिँ पुरस्कार 3 जनाको सामूहिक पुरस्कार हुनेछ। त्यस्तै गरेर दारी फुल्यो वैषयमा चस्मा लाउँछु भन्ने गीतमा नृत्य गर्ने खुशबु शर्माज्यूलाई पनि यस स्टेजमा पुरस्कार ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बाल कलाकार यस मजुवा क्षेत्रका बाल कलाकार खुशबु शर्माज्यूलाई पनि पुरस्कार गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस सिरन गाउँ मजुवा खानेपानी तथा वातावरण सरसफाइ उपभोक्ता समितिको 12औं साधारण सभामा उपस्थित भई कार्यक्रम सम्पन्न गरिदिनु भएकोमा सम्पूर्ण उपभोक्ताज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यस 12औं साधारण सभा समापन गरिदिनु हुनुको लागि यसै संस्थाका अध्यक्ष श्री कृष्णबहादुर केसीज्यूलाई म हार्दिक अनुरोध गर्दै यसै संस्थाको सचिव साथै आजको यस 12औं साधारण सभा कार्यक्रम सञ्चालक म प्रकाश परियार पनि यहाँहरु बीच बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। धन्यवाद हाम्रो सञ्चालक प्रकाशजी। आज 12औं साधारण सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र हाम्रो कार्य समिति पदाधिकारी, अनुगमन, लेखा र यहाँ उपस्थित यस सिरन गाउँ मजुवावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा पुनः म नमस्कार टक्राउन चाहन्छु। आज 12औं साधारण सभामा सबै आएर राम्रोसँग हाम्रो 12औं साधारण सभा सम्पन्न भएको छ। यसमा हजुरहरूलाई आएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र यहाँबाट केही कुरा जिज्ञासाहरू आए। अब जस्तो
पानी 2 टाइम खोल्ने अघि हाम्रो उद्धवज्यूले भनिसक्नुभयो, त्यसलाई हामीले पहिले नै प्राथमिकता दिएर हामी लागिपरेका छौँ। तर जहाँ पानीको अभाव छ त्यहाँ नै कसरी पानी पुर्याउने भन्ने कुरा हामी त्यही सोचमा लागिरहेका छौँ र ओभरहेड ट्याङ्की पनि कसरी छिटोभन्दा छिटो पहल गर्ने हो, कसरी छिटोभन्दा छिटो सम्पन्न गर्ने हो भनेर हामी सम्पूर्ण यसैमा लागिपरेका छौँ। यसलाई अब सबै कुरालाई मनोनयन मध्यनजर राख्दै र हाम्रा यहाँ कुरामा केही सल्लाह सुझावको अपेक्षा राख्दै फेरि पनि सबैको सहयोगको अपेक्षा राख्दै सल्लाह सुझाव राय सल्लाहको सुझाव लिँदै आगामी दिनमा काम हुनेछ भन्ने आशा राख्दै र आजको यो 12औं साधारण सभा समापन भएको घोषणा गर्छु। हवस् त, धन्यवाद।